नमस्ते आदरणीय दर्शक महानुभावहरू, रोदी कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बालकाशी गुरुङ र आज हामी पुनः रोदीमा रमाइलो गर्नको निमित्त जम्मा भइसकेका छौँ। वाद्य वादनमा हुनुहुन्छ गुप्त गुरुङ, रोशन गुरुङ, दिलो गुरुङ, विमल गायक, काजी गुरुङ, दिवस थापा मगर, सुरज थापा मगर, यसै गरी कलाकारहरू हुनुहुन्छ लोकप्रिय गायिका सरिता सारु मगर, निरा थापा, बत्ती थापा, यसै गरी आज रोदी संस्कृति बुझ्नको निमित्त काठमाडौँबाट आउनुभएको छ चितराम परियार भाइ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँलाई आज भाकामा साथ दिँदै हुनुहुन्छ रोदीको नियमित कलाकार टसबहादुर गुरुङ, यसै गरी प्रशान्त तामाङ, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम रोदीमा आज पहिलोपटक काठमाडौँबाट आउनुभएका लोकधोरी गायक सीताराम परियार भाइलाई फुलको मालाद्वारा स्वागत गरिदिनु हुनको लागि म निरा थापा बहिनीले हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको हाम्रो यो रोदीलाई पूर्णता दिनको निमित्त रोस्योबाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ संस्कृतिकर्मी नायक गुरुङ चलचित्रका निर्माता समेत रहनुभएका, यसै गरी लाली गुराँस ड्रेस सेन्टरका प्रोप्राइटर हुनुहुन्छ आदरणीय दाई तारा बहादुर गुरुङ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँलाई फुलमालाद्वारा सम्मान व्यक्त गरिदिनु हुनको निमित्त म निरा थापा बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु निरा थापा बहिनी। अब भने हामी दोहोरी सुन्नेछौँ रेलको भाडा भन्ने बोलको गीतमा, जुन गीतका स्रष्टाहरू शब्द प्रह्लाद सुवेदी, यसै गरी स्वर रञ्जित परियार र मनिषा गायकलाई हार्दिक सम्मान व्यक्त गर्दै अहिलेलाई भने हामी लोकप्रिय गायक सीताराम परियार, यसै गरी गायिका सरिता सारु मगर बीच हामी दोहोरी सुन्नेछौँ। धन्यवाद। Oh,
तत्कालै जाने मन भयो मलाई दूधको तर खाने मन Bye.
सके टडक तिमी बन्देउ हाई ओए सडक मै मै खतरा जन्मेला
पछि घर ढाल्न जस्तो मेरो राजा बाले उड़दा कोइले भोट हाले सबले भन्ला ए च्वाचे जिन्दाबाद
सुंगुरा हमलाई भुटनी आउने छ डुंगुर
जाना आको छ कहिले साजा परला झैं भएको छ हामीलाई हेर्न धेरै धेरै धन्यवाद दिन चाहन्छु लोकप्रिय गायक सीताराम परियार यसै गरी गायिका सरिता सारु मगरको लागि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. लोकप्रिय गायक सीताराम परियार आज पहिलो पटक रोदीमा आएर आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएको छ. आज रोदीमा आउँदाखेरि यहाँलाई कस्तो महसुस भयो? थोरै आफ्नो भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु. धेरै धन्यवाद कुशल गायिका कार्यक्रम सञ्चालिका आदरणीय दिदी बालकाशी गुरुङ दिदीलाई. विशेष गरी यहाँसम्म आउनको लागि मलाई चाहिँ इन्डाइरेक्ट रूपमा शीतल गुरुङ मेरो प्यारो भाइ पनि हो साथी पनि हो उहाँले यहाँसम्म ल्याउनको लागि चाहिँ भजना दाईसँग चाहिँ सहकार्य र कुराकानी गर्नुभएको थियो. यो सुन्दर पोखरामा आउँदाखेरि को छ र जस्तो लागेको थियो यहाँभन्दा अगाडि आउँदा अहिले सबै मेरै जस्तो लागेको छ. एकदम खुसी लागेको छ र विशेष गरी आज चाहिँ मैले सरिताजीसँग एउटा रमाइलो प्रसङ्गमा दोहोरी गाएँ यसलाई अन्यथा नसोच्नु होला र मेरो प्रतिपक्षमा रहेर मलाई चाहिँ न्याके न्याके पार्न खोज्ने मान्छे होइन बलियो गायिका सरिता सारु मगरजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी मैले कहिले पनि छुट्याउन्न
यो हाम्रा नराम्रा आवाजले पनि राम्रोसँग सुर ताल वाद्यवादनबाट हामीलाई यति सपोर्ट हुन्छ नि, हामीभन्दा ठुलो वाद्यवादन हो वाद्यवादनलाई मेरो सलाम छ। यति मिठो वाद्यवादन पोखरामा मैले भेटेँ र काठमाडौँमा मात्र लाइब्रेरी हुन्थ्यो भन्ने हामीले एउटा भ्रम थियो, अब पोखराबाट चाहिँ साँच्चै यो रोदीले एउटा कलाकारहरूलाई एउटा ठुलो प्लेटफर्म पनि हो यो पोखरावासीको लागि र कलाकारको लागि, यो का यो एकदम पुण्यको काम गरेको छ। विशेष गरी सम्पूर्ण मलाई साथ दिनुहुने, छोपेर साथ दिनुहुने मेरा आदरणीय समकालीन साथीहरू अनि दाईहरूलाई पनि विशेष सम्मान व्यक्त गर्दै सबै सबैलाई धन्यवाद दिन चाहन्छु, जतिले अनि हाम्रो टेक्निसियनमा रहेर साथ दिनुहुने, अनि कालो अनुहारलाई गोरे बनाउनु नि यति बोलेपछि फेरि है, क्यामेरामा रहेर साथ दिनुहुने सम्पूर्ण टेक्निसियन मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र अहिलेको बसीबाट बिदा हुन्छु। हस्त नमस्ते। जुन पोखरामा आएर रोदी संस्कृति बुझ्दै रोदी मार्फत केही आफ्नो साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो रोसियो बाको रूपमा हुनुहुन्छ वरिष्ठ संस्कृतिकर्मी लाली गुराँस ड्रेस सेन्टरका प्रोप्राइटर पनि हुनुहुन्छ आदरणीय दाई। केही समय पश्चात सांस्कृतिक भ्रमणको लागि उहाँ बेलायत जाँदै हुनुहुन्छ सोपाल तमु समाजको निमन्त्रणामा। दाईलाई रोदी टिमको तर्फबाट शुभयात्रा र यहाँको बेलायत बसाइ सुखमय रहोस् भन्ने शुभकामनासँगै आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद रोदी सञ्चालिका बालकासी बहिनी, आज यस मञ्चमा अगाडि ल्याएर मलाई केही शब्द भन्न दिनुभएकोमा र उहाँ जस्तो एउटा पुरानो संस्थाले र उहाँले जुन हाम्रो बाबुबाजेले एउटा दुःख सुखमा एउटा चाहिने आफ्नो गीतबाट ओकाल्ने एउटा ठाउँ रोधीघर, दिनभरि खेतीपाती गर्दथे बेलुका भसी आफ्नो दुःख सुखबाट गीतबाट एउटा निकाल्ने एउटा रोधीघर भन्ने थियो, त्यो हराइसकेको अवस्थामा हराउन हुँदैन भन्ने उद्देश्य लिएर हिँड्नुभएका हाम्रा मोनल फेमिनिम एवं रोधी यस रोधीको सञ्चालक श्री भोजबहादुर गुरुङ बालकासी बहिनीलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति मिठो कार्यक्रम अझै पनि आकर्षित गरिदिनु भएको हाम्रो काठमाडौँदेखि आउनुभएका हाम्रा लोकप्रिय कलाकार सीताराम भाइ, हाम्रो यहाँका चर्चित सरिता सारु मगर, अरू साथमा वाद्यवादक भाइहरू, हाम्रा उपस्थित लम्जुदेखि आउनुभएका दिदीबहिनीहरू, यहाँ सम्पूर्ण साउन्डमा र यहाँ सबै रिकर्ड गरेर राख्नुभएको क्यामराम्यान यहाँहरूको भोलिको दिनमा यो निरन्तर जाओस् भन्दै र भाइको पनि हाम्रो लोकप्रिय भाइले पनि र यस रोदीलाई बारम्बार माया गरिराख्नुहुनेछ भन्दै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। जय रोदी, जय मुनाल फिल्म्स, सम्पूर्णमा नमस्ते, धन्यवाद। पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँकै साथ सहयोग देन यसै गरी सल्लाह सुझावको कारणले गर्दाखेरि आज हामी रोदी कार्यक्रमलाई 123 एपिसोडसम्म छायाङ्कन गर्न सफल भएका छौँ र पक्कै पनि हामीले निरन्तर रूपमा यो कार्यक्रमलाई अगाडि लैजानको लागि यहाँकै आर्थिक सहयोग, नैतिक सहयोग र भौतिक सहयोगले गर्दाखेरि हामी अगाडि बढ्ने प्रेरणा मिल्नेछ भन्ने अपेक्षासहित आदरणीय समाजसेवी तमु पेलुसङ युकेका सहसचिव गम गुरुङको तर्फबाट हामीले आर्थिक सहयोग रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी उहाँकै कान्छी दिदी हुनुहुन्छ आदरणीय दिदी चिना गुरुङको तर्फबाट पनि हामीले रु 3,000 रुपियाँ प्रदान गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आदरणीय दिदी बिन कुमारी गुरुङ काशी भनेर भन्नुभएको छ, दिदीको तर्फबाट पनि हामीलाई रु 3,000 रुपियाँ आर्थिक सहयोग गरेर जम्मा 16,000 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो रोसियोबा ताराबहादुर गुरुङको तर्फबाट पनि हामीलाई रु 5,000 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ, हाम्रो रोसियोबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामरामा साथ दिनुहुने सन्देश गुरुङ, टेकमान गुरुङ, आशिष गुरुङ, यसै गरी साउन्ड सिस्टममा साथ दिनुहुने अमृत थापा मगर, ओम गुरुङ दाई, एसके साउन्ड सिस्टम, यसै गरी हल उपलब्ध गराएर सहयोग गर्नुहुने रोहिल दिदी बहिनी किचन परिवारलाई धेरै धेरै धन्यवाद दिँदै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते।